गुरुदेवं जय गुरुदेव। ओम जय गुरुदेवं जय गुरुदेव। ओम शरण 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 प्रभु ले ओम। ओम जय गुरुदेवं जय गुरुदेव। बोलिए श्री सद्गुरुदेव भगवान की जय। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। यह तन विष की बेलरी गुरु अमृत की खान। शीश दिए सतगुरु मिले तब हूँ सस्ता जान। बोलिए श्री सद्गुरुदेव भगवान की जय। आजको प्रश्न हो धर्म। आज संसार में सबैभन्दा बढी धर्मकै प्रचार प्रसार भइरहेछ। हरेक ठाउँमा धर्मको साइनबोर्ड लागिरहेछ। यहाँसम्म कि राष्ट्रमा पनि धर्म संसदहरू चलिरहेछ। नाम धर्म छ। यदि धर्मको अस्ति महत्त्वै छैन भने धर्मको कहीँ पनि जोडिनु नपर्ने हो। कहीं न कहीं यसको स्थान छ। हाम्रो जीवनसँग जुडिएको कुरा हो जुन कि एकदमै महत्त्वपूर्ण कुरा हो। तर धर्मको नाम लिने बित्तिकै मानिसहरूले यो धर्मावलम्बी कुनै न कुनै धर्ममा आबद्ध भएका भन्ठान्दो रहेछ। धर्म स्वतन्त्र हो, कुनै पनि धर्ममा आबद्ध भएको होइन। यो जति पनि धर्म समाजमा देखिरहेछ वास्तवमा एउटा गुरु घराना हो, साम्प्रदायिक हो। धर्म र सम्प्रदाय अलि फरक छ। धर्म कुनै सम्प्रदायमा आबद्ध हुँदैन। सम्प्रदाय उसलाई भनिन्छ जुन महापुरुषहरूको पछि लागेको जुन समाजहरू थिए, जस्तै बुद्ध भगवानको पछि लाग्ने समाज अनुयायीहरू आज बौद्धिस्ट भनिन्छ। उनीहरू पनि हिन्दूबाटै नै गएका थिए। हिन्दूबाटै छुटिएर गएका हुन्। कुनै अलग प्रकारको कहीँबाट बौद्धिस्ट छुट्टै आएर बसेको होइनन्। त्यही शाश्वत सनातन धर्मकै अनुयायी थिए। भगवान बुद्ध पनि शाश्वत सनातन धर्मकै अनुयायी हुनुहुन्थ्यो। इसाई आज इसाई मसिनरीहरू चलिरहेछ। घर घर इसाई बनाइरहेछन्। जबकि ईसाजीले इसाई बनाऊ भनेर कुनै पनि अभियान चलाउनु भएको थिएन। उहाँले भन्नुभयो म ईश्वरको पुत्र हुँ, म नजिक आऊ कि तिमी पनि ईश्वरको पुत्र कहलाउँछौ। उहाँको नजिक आउनुको अर्थ यति मात्र हुन्छ उहाँ साधन गरेर जुन लेभलमा हुनुहुन्थ्यो हामी पनि साधन गरेर त्यो लेभलमा पुगिसकेपछि हामी पनि त्यही ईश्वरकै पुत्र हामी पनि कहलाउँछौँ जुन उहाँ हुनुहुन्थ्यो। भगवान कृष्ण भन्नुभयो म तपाईको सम्भावना हुँ। जुन म भइसके तपाई पनि त्यो लेभलमा आउन सक्नुहुन्छ, बशर्ते गीतोक्त साधन सम्झेर चिन्तनमा लागा। यो भन्नु भएन कि मेरो अनुयायी भएर बस्नुस्। उहाँको नजिक आउनुको तात्पर्य हुन्छ कि उहाँसम्मको साधना, जुन साधन गरेर उहाँ स्वरूपमा पुग्नु भयो, जुन स्थितिमा पुग्नु भयो, त्यो स्थितिमा पुग्नको लागि हामी पनि साधना गर्नुपर्छ। अनि बल्ल हामी त्यो लेभलमा हामी पनि पुग्न सक्छौं, अन्यथा पुग्दैनौं। तो धर्म एकमात्र परमात्मा हो। त्यो परमात्मालाई जसले धारण गर्छ ऊ धार्मिक हो। चाहे देश विदेशमा होस्, चाहे युरोपमा होस् या अस्ट्रेलियामा होस् या भारत या नेपालमा जहाँसुकै होस्, यदि एक परमात्माको पुजारी छ भने ऊ सनातन धर्मी हो। रामचरितमानस भगवान शिवको रचना। रचि महेश निज मानस राखा, पाई समय शिवासन भाका। भगवान रामचरितमानसको रचना भगवान शिवले गर्नुभयो। सम्पूर्ण रामचरितमानस उत्तरकाण्ड सम्पूर्ण प्रश्नहरूको निचोड हो। उत्तरकाण्डमा भन्नुभयो कि सोही धर्मज्ञ गुणी सोही ज्ञाता,
सोई महिमण्डित पण्डित दाता, धर्मपरायण सोई कुलताता। रामचरण जाकर मन राता, सो कुल धन्य उमा सुनु, जगत पूज्य सुपुनीत। श्री रघुवीर परायण, जहि नर उपजो विनीत। भन्नुभएको सोही धर्मज्ञ गुणी सोही ज्ञाता, त्यही धर्मका मर्मज्ञ हो, त्यही गुणीय छ, त्यही दानदाता छ, त्यही पृथ्वीमा सम्मानित पुरुष छ को कि रामचरण जाकर मन राता। राम अर्थात् एक परमात्माको चरण कमलमा जसको मन लागिसकेको छ ऊ धार्मिक हो। यो होइन कि म कुनै सङ्गठनमा आबद्ध भइसकेपछि म धार्मिक हो। धार्मिक उसलाई भनिन्छ जो एक परमात्माको प्रति आस्थावान छ, श्रद्धावान छ। अब एक परमात्मा भन्न बित्तिकै मानिसको घाँटीबाट तलै ओर्लिँदैन। एक परमात्मा भनेकै थाहा छैन। परमात्मा भनेको कसैले आएर मलाई सोध्दा रहेछन्, तपाईँ हजुर कसको पुजारी हुनुहुन्छ, कसलाई मान्नुहुन्छ? अब राम, शिव, कृष्ण हैन। जबकि एक परमात्मा गीता के अनुसार नासतो विद्यते भावो न भावो विद्यते सता औभियोरपि दृष्टोऽन्योस्तन्योस् तत्त्वदर्शिभिः। कि असत्य वस्तुको अस्तित्व नै छैन, त्यसलाई रोक्न सक्दैन र सत्यका तीनैवटा कालमा अभाव छैन, यसलाई मिटाउन सक्दैन। त्यो सत्य के हो जसलाई मिटाउन सक्दैन? त बताउनु भयो कि अन्तवन्त इमे देहा नित्ययुक्त शरीरिण। सम्पूर्ण भूत प्राणीहरूको शरीर नाशवान छ, जसमा आत्मा नै सत्य हो, सनातन हो, शाश्वत हो, सनातन हो। हामी तपाईको सनातन धर्मी। सनातन केवल आत्मा हो। त्यो सनातन जुन आत्मा परमात्माको एउटा नाम आत्मा हो, जो सबैको अन्तःकरणमा जसको निवास छ उसलाई आत्मा भनिन्छ। सबैमा रहेर उसबाट जो पर छ उसलाई परमात्मा भनिन्छ। तो जुन आत्मा ईश्वर आत्मा हृदयमा छ उस आत्माको अन्वेषी छ ऊ सनातन धर्मी हो, उसको पुजारी छ ऊ सनातन धर्मी हो। त पूजा एक परमात्माको, त्यही परमात्माको नाम आत्मा हो जो सबैको अन्तःकरणमा छ। त्यसले गर्दा यो परमात्मा एक परमात्माको पूजा, वो परमात्मा कहाँ छ? सबैको हृदयमा छ, सबैको मनभित्र छ। उसको पुजारी छ ऊ चाहिँ धार्मिक हो। ऊ धर्मको भली प्रकार विशेषज्ञ, धर्मका मर्मज्ञ हो। धर्मको विषयमा भली प्रकार उसलाई अवगत छ। गीतामा जब धर्मको विषय आयो, प्रश्न आएपछि अर्जुनले धेरै प्रश्नहरू गर्यो कि भगवान जाति धर्म च शाश्वता, कि जाति धर्म नै शाश्वत धर्म हो, कुल धर्म सनातन, कुल धर्म नै सनातन धर्म हो। यस्तो युद्ध गर्नाले पिण्डोदक क्रिया लोप भएर जान्छ, वर्ण संकर पैदा हुनेछ, कुल र कुलघातीहरूको लागि नरकमा लैजानको लागि हामी तयार भएका छौँ। त भगवान कृष्णले भन्नुभयो, अर्जुन कुतस्त्व कस्मलमिदं विस्मे समुपस्थितम अन्नार्य जुष्टम अस्वर्गम अकीर्तिकर्म। अर्जुन, यस विषम स्थलमा तिमीलाई अज्ञान कहाँबाट उत्पन्न भयो? न त कीर्ति बढाउनेवाला छ, नत्र कल्याण गर्नेवाला छ, नत्र वरिष्ठ महापुरुषहरूले यसमा पाइला राखेका छन्। त सिद्ध हो कि यो अज्ञान हो। जसलाई अर्जुनले धर्म मानिरहेको थियो भगवानले यसलाई अज्ञान बताउनु भयो कि यो अज्ञान हो। यदि यही धर्म थियो भने त्यसलाई प्रोत्साहन दिनु पर्थ्यो। आजको समाजमा धर्मको कुरा आउने बित्तिकै जाति धर्म, कुल धर्म, पिण्डोदक क्रिया भनेको पिण्ड पानी इत्यादि जस्तो हाम्रो पूर्वजहरू बितिसकेको हुन्छन्। उनीहरूको स्मरणको लागि, स्मरणमा हामी जुन पिण्ड पानी गरिरहेको छौँ त्यसलाई पिण्डदान भनिन्छ। कृष्ण भगवानले भन्नुभयो यो पनि अज्ञान हो। जसको शरीर यता शरीर छुट्यो, अर्को शरीर निर्धारित छ भने फिर पीठोको पिण्डो बनाएर कसलाई दिन्छौ, कसले पाउँछ? त सिद्ध हो कि यो पनि अज्ञान हो। जब शरीर यता शरीर छुट्छ, यो आत्मा अर्को शरीर धारण गरिसक्छ। जन्म र मृत्युको बीचको जुन जति समय हुन्छ यति समय मात्रै गायब हुन्छ, बीचमा कहीँ रुकावट नै छैन। त फेरि पीठोको पिण्ड बनाएर कसलाई दान दिने, कसले पाउँछ? त्यसैले गर्दा भगवान कृष्णले भन्नुभयो कि यो अज्ञान हो, यो धर्म कदापि होइन। धर्मको विषयमा जुन तिमीले सोचिरहेको थियो त्यो अज्ञान हो। एकचोटि महाराजा मनुले एउटा प्रलय देख्नुभयो। उहाँ समुद्रको तीरमा
प्रलय देख्नु अगाडि उहाँ समुद्रको किनारमा नजिकै बस्नुभएको थियो। मुख पानी उचालेर हेर्दा हातमा माछा हातमा आयो। त्यो हातमा माछा आउन बित्तिकै माछाले भन्छ, राजन मेरो रक्षा गर। महाराजा मनु आश्चर्यचकित हुनुभयो। यसले भन्छ मेरो रक्षा गर, को हो तिमी? उनले भने ठिक छ, तिमी चिन्ता नगर, तिमीलाई म आफ्नो महलमा लगेर राखिदिन्छु। तब माछाले भन्यो कि होइन, मलाई कुनै ठुलो ठाउँमा राखिदिनुहोस्। तब महाराजा मनु, उनी राजा थिए, उनको महल धेरै ठुलो थियो। उनलाई अलिकति घमण्ड आयो, कस्तो यो क्षुद्र जन्तु, तिमीलाई थाहा छैन म एउटा राजा छु, मेरो महल धेरै ठुलो छ। बस क्षुद्र जन्तु भनिदिनु भयो। त्यो माछा लगेर एउटा खड्कोलोमा पानी थापेर माछा हालिदिनु भयो। एकैछिनमा माछाको आकार बढिसक्यो। माछाले भन्छ, राजन मेरो रक्षा गर, राजन मेरो रक्षा गर। फेरि मनु हेर्नुभयो, त्यो माछा ठुलो भइसकेको थियो। त्योभन्दा ठुलो पात्रमा पानी थापेर त्यहाँ राखाउनु भयो। केही क्षणमा फेरि त्यो माछाको आकार बढिसक्यो। माछाको आकार यति बढ्दै गयो कि महलमा कुनै ठाउँमै रहेन उसलाई राख्नलाई। तब मनु चिन्तित हुनुभयो कि हो, यो कुनै देव पुरुष हो कि के हो, मैले क्षुद्र जन्तु भनेको थिएँ। उनले भने, महाभाग तपाईँ को हुनुहुन्छ? मलाई थाहा छैन, म तपाईँलाई समुद्रमै नै लगेर छाडिदिन्छु। उनले भने ठिक राजन, यही उपयुक्त हुन्छ। माछालाई लगेर समुद्रमा छाड्न बित्तिकै भगवान मत्स्यको रूपमा प्रकट हुनुभयो र उहाँले भन्नुभयो, राजन ठुलो महाप्रलय हुनेवाला छ। तपाईँ यसो गर्नु, सम्पूर्ण ऋषिमुनिहरू समेत सृष्टिको बिउ लिएर आउनुहोस्। म समुद्रमा म देखा पर्छु, मेरो सिङमा डोरी बाँधिदिनुहोस्, म तपाईँलाई समुद्र पार गराइदिन्छु। राजन तिम्रो सृष्टिलाई म बचाइलिन्छु। केही कालखण्ड बितिसकेपछि त्यो महाप्रलयको बादल घिरियो। महाराजा मनुलाई त्यो वाणी याद आयो भगवानको। उनी सम्पूर्ण ऋषिमुनिहरू समेत त्यो माछा ढुङ्गामा सवारी भएर समुद्रमा निस्कनु भयो। अब यति ठुला ठुला लहार आउन थाल्यो कि समुद्रमा उछाल मार्थ्यो, ढुङ्गा इताको उता पल्टिन्थ्यो। सबै चिन्तित, सबै मृत्यु भन्दा सबभन्दा ठुलो डर नै मृत्यु हो। सबैलाई त्रास थियो। केही क्षणमा त्यो भगवान मत्स्यको रूपमा देखा पर्नुभयो। मनुलाई त्यो याद आयो। उनले त्यो डोरी लगेर मत्स्य भगवानको उसमा सिङमा फाल्नुभयो अनि मत्स्य भगवानले समुद्रलाई पार गराइदिनु भयो। समुद्र पार गराउँदै जाँदा उहाँले चाहिँ महाराजा मनुलाई 4 वेद प्रदान गर्नुभयो। वेद भन्न थाल्नुभयो। महाराजा मनु त्यो वेदलाई समेट्न थाले। पार जाँदा जाँदै 4वटा वेद प्रदान गरिदिनु भयो। 4वटा वेद प्रदान गर्नुभयो अनि समुद्र पार हुनुभयो। महाराजा मनुले वेदलाई श्रुतिको नाम दिनुभयो। श्रुति भनेको सुन्नुहोस्, एकपटक सुन्नुहोस्, फेरि बिर्स्यो भने फेरि सुन्नुहोस्। तर गीतालाई उहाँले स्मृति भन्नुभयो। गीता स्मृति ग्रन्थ हो। स्मृति भनेको याददास्तामा राख्नुपर्ने। याद है तो आबाद है, भूल गया तो बर्बाद है। जब जब हामीले गीतालाई बिर्स्यौँ तब तब कुनै न कुनै एउटा कुरीति, कुनै न कुनै सङ्कटमा हामीले मुसिँदै गयो, देश सङ्कटमा पर्दै गयो। अब अहिले पनि हामी गीता बिर्सिरहेछौँ। अहिले पनि हामीले आफ्नो धर्मशास्त्रलाई बिर्सिरहेछौँ। त्यसले गर्दाखेरि आज पनि हामी सङ्कटमै छौँ, स्वतन्त्र छँदै छैनौँ। 144 राष्ट्रहरू छन्, सबैका आफ्ना ग्रन्थहरू छ, तर 44 सबैका आफ्नो गुरु ग्रन्थहरू छ, धर्मशास्त्र छ। तर विडम्बनाको कुरा यो हो कि हाम्रो हिन्दू राष्ट्र सनातन धर्मी 84% हिन्दू छन्, तर धर्मशास्त्र नै छैन। धर्मशास्त्रको नाम लिने बित्तिकै कोही भागवत, कोही वेद, कोही उपनिषद भन्न थाल्छन्। तर जुन महापुरुषले शास्त्रका रचना गर्नुभयो, पहिले कुनै पनि शास्त्र लिपिबद्ध थिएन। सम्पूर्ण शास्त्र श्रुति ज्ञान थियो, शिष्य परम्पराहरूमा चलिरहेका थिए। तर महर्षि वेदव्यासले त्यो परम्परालाई हटाएर शास्त्रहरूको रचना गर्नुभयो, जसमा 4 वेद,
उपनिषद, ब्रह्मसूत्र, महाभारत र गीता जस्तो ग्रन्थ उहाँले लेख्नुभयो। लास्टमा उहाँले विचार गर्नुभयो कि मैले यति धेरै लेखिदिएछु कि मानिस जीवनभर पढिरहन्छ, तर यो बुझ्न सक्दैन कि धर्म के हो, कर्म के हो, यज्ञ के हो, वर्ण के हो। त्यसले गर्दाखेरि उहाँले गीतालाई छुट्याएर अलग्गै गर्नुभयो र शास्त्रको मान्यता गीतालाई दिनुभयो। भागवतलाई शास्त्र भन्नु भएन, वेदलाई भन्नु भएन, उपनिषदलाई भन्नु भएन। के भन्नुभयो कि एकम शास्त्रम देवकी पुत्र गीतम, एको देवो देवकी पुत्र एवो, एको मन्त्रस्य तस्य नामानि यानि कर्मापेक्यम तस्य देवस्य सेवा। कि एउटै शास्त्र हो भगवान श्री कृष्णोक्त गीता। त्यो गीतामा भगवानले के सत्य बताउनु भयो त बताउनु भयो कि आत्मा नै सत्य हो, शाश्वत हो, सनातन हो। हामी को हो? सनातन धर्मी। सनातन के हो? आत्मा। अब आत्मा पर्यन्त साधन पद्धति यदि हामीलाई थाहा छैन भने सनातनमा हाम्रो प्रवेश नै छैन। त महर्षि वेद व्यासले शास्त्रको मान्यता गीतालाई दिनुभयो कि गीता सुगीता कर्तव्य कि मन्ने शास्त्र विस्तरय अया पद्मनाम भस्य मुख पद्मात् विनिश्रिता। कि गीता नै स्वयंमा पूर्ण शास्त्र हो। अरू अन्य शास्त्रहरूको विस्तारमा जानको लागि के आवश्यकता? यो पद्मनाभ हो, भगवानको श्रीमुखबाट निस्किएको वाणी हो, सीधा प्रसारण हो। कि एकम शास्त्रम देवकी पुत्र गीतम, एको देवो देवकी पुत्र एवो, एको मन्त्रस्य तस्य नामानि यानि कर्मापेक्यम तस्य देवस्य सेवा। कि एउटै शास्त्र हो भगवान श्री कृष्णोक्त गीता। अब त्यो गीतामा भगवानले के सत्य बताउनु भयो त बताउनु भयो कि आत्मा नै सत्य हो। के सत्य हो? आत्मा। अब यहाँ सत्य भनेको झुट नबोल्नु, सच बोल्नुस्, यही सत्य हो। कसैलाई नठाग्नुस्, नढाँट्नुस्, सत्य हो। तर यसको परिभाषा, सत्यको परिभाषा यो दिनु भएन। सत्यको परिभाषा बताउनु हो कि आत्मा नै सत्य हो। ना सतो विद्यते भावो न भावो विद्यते सता। कि उभयोरपि दृष्टि अन्नस तत्वदर्शी। कि आत्मा सत्य वस्तुको अस्तित्व नै छैन, सत्य वस्तुका अभाव छैन र असत्यको अस्तित्व नै छैन। त्यो असत्य के हो? जसको अस्तित्व छैन। और सत्य के हो? जसको अभाव छैन। त्यो सत्य हो आत्मा, परमात्मा, जसको कुनै पनि अभाव छैन। वो सत्यको जो सत्यको प्रति आस्थावान छ वो सनातन धर्मी हो। जो सत्यको प्रति निष्ठावान छ, शाश्वत सनातन सत्य वो परमात्मा छ, उसको प्रति आस्थावान छ, वो सनातन धर्मी हो। आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्संग आदिका लागि नवीन केन्द्र, यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र, प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि, यथार्थ गीता ज्ञानको भण्डार, आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य, श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर, श्री परमहंस आश्रम, जहाँबाट छर्लङ्ग देखिन्छ राजधानी काठमाडौँ, जसले उपत्यकाका 3 प्राचीन सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर मात्र होइन, काभ्रे पलाञ्चोकलाई पनि आफ्नो समीपमा राखेको छ। जहाँ प्रकृतिको उच्च संयोजन छ, चारैतिर हरियाली, डाँडा काँडा र पूर्ण प्राकृतिक वातावरणले भरिपूर्ण छ। जो घेरिएको छ हरियो वनको बीचमा, रैथाने चराचुरुङ्गी र जङ्गली जनावरहरूको वासस्थानले। केही घुम्ती, केही बिरालो, केही उकालो ओह्रालो, तर मन शान्त पार्ने यसको चिसो हावा र शान्त वातावरण जो छ सधैँ। जहाँ एउटा शान्त, सुन्दर र रमणीय प्राकृतिक सम्पदामा थपिएको छ एउटा विशाल, विराट आध्यात्मिक ज्ञानको अभियान पनि छ। हो नेपालको राजधानी काठमाडौँबाट भौगोलिक दूरीमा थोरै मात्रै टाढा, भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका स्थित आशापुरी जाने मार्गमा रहेको एउटा नवीन धार्मिक तथा आध्यात्मिक ज्ञान र साधना केन्द्र हो श्री परमहंस आश्रम।
एउटा असल सन्तको मनकारी भावना, जाँगर, मेहनत, सक्रियता, समर्पण र निरन्तरको लगावले कुनै पनि असम्भव कामलाई सम्भव र सपनालाई यथार्थ बनाइदिन सक्छ भन्ने जीवन्त उदाहरण हो श्री परमहंस आश्रम। प्राकृतिक रूपले सुन्दरताको अनुपम भूगोलको रूपमा रहेको पहाडको भित्तामा अडेस लागेर बनेको छ परमहंस आश्रम। यो निर्माणको अन्तिम चरणमा पुगेको छ। छिट्टै यसले पूर्णता पाउँदा यहाँ धार्मिक तथा आध्यात्मिक अध्ययन, चिन्तन र मननको अर्को स्वर्ण केन्द्र बन्ने निश्चित छ। श्री तुलसीनन्द महाराजको निरन्तरको लगन, मेहनत, परिश्रम मात्र होइन, सम्पूर्ण समर्पणको उपज हो श्री परमहंस आश्रम। यहाँ योगा, मेडिटेसन, यथार्थ गीता अध्ययनको दुर्लभ अवसर प्राप्त हुन्छ। प्राकृतिक वातावरणमा आध्यात्मिक साधना, सत्सङ्ग र प्रवचन तथा यथार्थ गीताको सम्पूर्ण ज्ञान लिन सकिने सुविधा मात्र उपलब्ध छ श्री परमहंस आश्रममा। यथार्थ गीताको अलौकिक ज्ञान लिने पवित्र ज्ञानभूमि श्री परमहंस आश्रम डोलेश्वर महादेव मन्दिरभन्दा केही माथि आशापुरी मन्दिर नपुग्दैको बीच भागमा अवस्थित छ। धार्मिक तथा आध्यात्मिक ज्ञान साधना र खोज अनुसन्धानका लागि परमहंस आश्रम अब जो कोहीका लागि पहिलो रोजाइ र मुख्य गन्तव्य बनेको छ। मोटर बाटोबाटै सहजै पुग्न सकिने यो आश्रम भौगोलिक रूपमा राजधानी काठमाडौँबाट पनि नजिकै रहेकोले नयाँ धार्मिक पर्यटकीय गन्तव्य समेत बनेको छ। त्यसैले जो कोही एकपटक पुग्नै पर्ने आध्यात्मिक गन्तव्य अब श्री परमहंस आश्रम नै हो भन्दा अत्युक्ति नहोला। आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्सङ्ग आदिका लागि नवीन केन्द्र, यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र, प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि, यथार्थ गीता ज्ञानको भण्डार, आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर, श्री परमहंस आश्रम।